आज चाहिँ शनिबार हो साथी हो, त्यसैले गर्दाखेरि दोकान चाहिँ त्यति साह्रो राम्रो चल्दैन, अलिक सानो ब्लग बनाएको थिएँ मैले। मेरो यहाँनिर श्रीमान र स्टाफ दिदी बाहिर हुनुहुन्छ, आज चाहिँ स्याटरडेको विश्राम दिएको भिडियो गर्दैछु, भिडियो ब्लग बनाउँदैछु ब्लग। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ स्टाफ दिदी, आज शनिबारको यसो रेस्ट बनाएको, लास्ट दिन होइन, चुनावको दिन छ अझै दुई दिन, गुरबिन मेप्चाज्यूको चाहिँ पार्सल पनि आइपुग्यो, हेरौँ त पार्सलमा के रहेछ। मलाई त कराउँछ एउटा एउटा लुगा किन्दा पनि, ऊ चाहिँ छुटुक छुटुक मगाउँछ। के रहेछ मिलै जिन्स प्यान्ट सेम सेम भएको सबै तपाईँको, यो मिसोमा चाहिँ एकदमै राम्रो हो, एकदमै चिप एन्ड बेस्ट। सफ्ट पनि हुँदो रहेछ हो, यतिकै हामीले अनबक्सिङ गरिहालेको बत्तिस मात्रै कम्प्लिट तन्किन्छ भनेर तन्किन ठिकै हुन्छ होला है, किन यो कम्मर ठुलो हुन्छ जस्तो लाग्दैछ नि, तेत्तिसमा के बत्तिस हो कम्मर। लु साथी हो, आजको ब्लग यस्तै छ, अब उहाँ पनि ड्युटी जानुहुन्छ, म यसमा को बारेको त लाग्यो, खानेकुरा केही खाएको छुइनँ हो, अनि यसो स्याटरडे होला चाहिँ अलिकति फ्री हुन्छ नि त। अन्त अर्को एउटा कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मेरो च्यानल डिमोनिटाइज भइराखेको छ, कारण चाहिँ पिन मैले तिनपल्ट एप्लाई गरिसकेँ अनि त्यो पिन आएकै छैन, सायद पोस्ट अफिसमा हेल्थ चेक गरिदिएको हो कि होइन, केयरलेस गरिदिएको हो कि, अचम्मै लागिरहेको छ। त्यसरी गर्दाखेरि अब एक दुई दिनमा म आफै नै गएर खोज्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अनि मैले गर्दाखेरि मेरो साथी पारामा सरले कति दुःख पाइसक्नु भयो, मलाई इन्टेन गरेको भनेको हुन सर भनेको भनेको छ बिचरा, उहाँ पनि आफ्नो ड्युटी गरेर आउनु भएर मेरो लागि टाइम निकालिदिनुहुन्छ, साथी पारामा सरलाई पनि थ्याङ्क यू सो मच।